अनुदान स्वरूप दिएको जोन्सन एन्ड जोन्सनको खोप बिहिबार काठमाडौँ महानगरपालिकाभित्र नदिइने भएको छ। काठमाडौँ महानगरपालिकाको लागि छुट्याइएको खोप लगभग सकेकाले बिहिबार कसैलाई पनि खोप नदिइने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। बुधबार मात्रै काठमाडौँ महानगरपालिकामा लगभग 60,000 जनाले जोन्सनको खोप लगाएका थिए। महानगरपालिका बाहिरका स्थानीय तहमा भने आज बिहिबार पनि खोप अभियान जारी रहने स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्री बहादुर खड्काले बताएका छन्। उक्त खोप सुरुमा 50 देखि 54 वर्ष उमेर समूहका व्यक्तिहरू, अपाङ्ग, शरणार्थी र सरसफाई कर्मचारीहरूलाई दिने भनिएको थियो। तर बुधबारबाट भने 18 वर्षमाथिका सबैजनालाई खोप दिइएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख खड्काले आजबाट सञ्चालन हुने महानगर बाहेकका खोप केन्द्रहरूमा 18 वर्षमाथिकाले खोप लगाउन सक्ने स्पष्ट पारेका छन्।